हेलो नमस्ते वेलकम बैक टू द चैनल एएस टेक्निशियन र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म यदि तपाईहरुले चाहिँ आफ्नो फेसबुक आईडी चाहिँ मोबाइल नम्बरबाट बनाउनु भएको छ र त्यस मोबाइल नम्बरबाट बनाएको फेसबुकमा चाहिँ तपाईहरुले जीमेल कसरी एड गर्ने भन्ने सिकाउने छु र तपाईहरुले चाहिँ अब कुनै पनि तपाईहरुको फेसबुक आईडी चाहिँ जीमेलबाट बनाउनु भएको छ र त्यसमा चाहिँ मोबाइल नम्बर फेरि कसरी एड गर्ने भन्ने म सिकाउने छु। यसले चाहिँ के फाइदा हुन्छ भने यदि तपाईहरुले चाहिँ कुनै पनि बेला तपाईहरुले फेसबुकको पासवर्ड बिर्सिनु भयो र कसैले तपाईहरुको आईडीलाई ह्याक गर्दियो, त्यो अवस्थामा चाहिँ तपाईहरुले यस जीमेल एड्रेस र मोबाइल नम्बरको मद्दतबाट चाहिँ तपाईहरुले चाहिँ आफ्नो फेसबुक पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ। प्लस तपाईहरुले आफ्नो मोबाइल नम्बर हराइहाल्नु भयो भने पनि तपाईहरुले जीमेल एड गरिराख्नु भएको छ भने त्यो जीमेलको थ्रुबाट पनि तपाईहरुले चाहिँ आफ्नो फेसबुकको पासवर्डलाई चाहिँ रिसेट गर्न सक्नुहुन्छ भन्ने जानकारी दिन्छु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्दिनु होला र मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ अपडेटहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुस् आजको भिडियो सुरु गरौँ। अब तपाईहरुले यसको लागि के गर्नुपर्ने हुन्छ भने तपाईहरुले आफ्नो मोबाइलमा सिधै तपाईहरुले आफ्नो फेसबुकलाई ओपन गर्नु होला र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ फेसबुक, र म यसलाई पनि अब ओपन गर्न गइरहेको छु र तपाईहरुले पनि तपाईहरुको फेसबुकलाई ओपन गर्नु होला। र फेसबुकलाई अब ओपन गरिसकेपछि यहाँनिर तपाईहरुले माथि देख्न सक्नुहुन्छ 3 डट लाइन, यहाँनिर क्लिक गर्नु होला एकचोटी र यहाँनिर क्लिक गरिसकेपछि अब स्क्रल डाउन गर्नुहोस् र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ सेटिंग्स एन्ड प्राइभेसी, यहाँनिर अप्सन, यहाँनिर लास्टमा सेटिंग एन्ड प्राइभेसीको अप्सन र यसमा एकचोटी क्लिक गर्नु होला। र त्यसपछि फेरि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ सेटिंगको अप्सन, यहाँनिर फेरि एकचोटी क्लिक गर्नु होला यसमा र यति क्लिक गरिसकेपछि अब फेरि यहाँ सुरुमै पर्सनल इन्फर्मेसन, यहाँनिर जुन तपाईहरुले देख्नु हुँदैछ सुरुमा, यसमा एकचोटी क्लिक गर्नु होला। र पर्सनल इन्फर्मेसनमा अब क्लिक गरिसकेपछि अब यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नेम, कन्ट्याक्ट इन्फर्मेसन, आइडेन्टिटी कन्फर्मेसन अनि म्यानेज एकाउन्ट। अब तपाईहरुले चाहिँ यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने कन्ट्याक्ट इन्फर्मेसनमा एकचोटी क्लिक गर्नु होला। यहाँ कन्ट्याक्ट इन्फर्मेसनमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ मोबाइल नम्बर र जीमेल देख्न सक्नुहुन्छ। अब मेरो यो फेसबुक आइडीमा चाहिँ मैले जीमेल आइडी पनि एड गरेको छु र मोबाइल नम्बर पनि एड गरेको छु। अब यदि तपाईहरुले चाहिँ तपाईहरुको फेसबुक चाहिँ नम्बरबाट बनाउनु भएको छ र जीमेल चाहिँ तपाईहरुले अब एड गर्नुपर्ने हुन्छ भने तपाईहरुले यहाँनिर जुन जीमेल एड्रेसको यहाँनिर एड इमेल एड्रेस लेखेको अप्सन छ, यसमा क्लिक गरेर तपाईहरुले चाहिँ जीमेल एड्रेसलाई एड गर्न सक्नुहुन्छ। र तपाईहरुले अब फोन नम्बर छ यहाँनिर, यदि तपाईहरुले चाहिँ अब फेसबुक आइडी चाहिँ जीमेलबाट बनाउनु भयो र फोन नम्बर चाहिँ तपाईहरुले युज गर्नुभएको छैन भने यहाँनिर एड फोन नम्बरमा तपाईहरुले क्लिक गरेर तपाईहरुले नयाँ नम्बर एड गर्न सक्नुहुन्छ। र यहाँबाट अब तपाईहरुले धेरै कुरा गर्न सक्नुहुन्छ, जस्तै कि अब तपाईहरुको पुरानो नम्बरबाट चाहिँ फेसबुक आइडी बनाउनु भएको थियो र त्यो नम्बर चाहिँ तपाईहरुको हरायो र त्यो हराएको खण्डमा पनि तपाईहरुले यहाँनिर अर्को नम्बर पनि यहाँनिर एड नम्बर गर्न सक्नुहुन्छ र इमेल एड्रेस पनि तपाईँहरूले एड गर्न सक्नुहुन्छ। यसले चाहिँ के फाइदा हुन्छ भने यदि तपाईहरुले अब मोबाइल नम्बरबाट तपाईहरुको फेसबुक बनाउनु भएको छ, त्यो अवस्थामा तपाईहरुले त्यो मोबाइल नम्बर हराउनु भयो र त्यो अवस्थामा हराउँदाखेरि तपाईहरुले अब कुनै पनि बेला तपाईहरुले फेसबुकको पासवर्डहरु बिर्सिन सक्छ, त्यतिखेर तपाईहरुले कन्फर्मेसन नम्बर चाहिँ तपाईहरुले यो नम्बरमा पठाउँछ र त्यो समयमा चाहिँ तपाईहरुको यो नम्बर चाहिँ लस्ट भइसकेको हुन्छ। त्यो अवस्थामा तपाईहरुले इमेल एड्रेस, यो जीमेल तपाईहरुले एड गर्नुभएको छ भने तपाईहरुले जीमेलबाट पनि तपाईहरुले आफ्नो फेसबुक पासवर्डलाई रिकभर गर्न सक्नुहुन्छ। र अब तपाईहरुलाई म सिकाउने छु यहाँ एड फोन नम्बरमा तपाईहरुले एकचोटी क्लिक गर्नु होला। एड फोन नम्बरमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ व्हाट्स योर फोन नम्बर भनेर सोधेको छ। Confirming your phone mobile number can help you reset your password easily and receive SMS notification भनेको छ। अब भनिसकेको छ यहाँनिर कि तपाईहरुले चाहिँ यो मोबाइल नम्बर जुन हाल्नु हुँदैछ यो मोबाइल नम्बरबाट चाहिँ तपाईहरुले चाहिँ आफ्नो फेसबुकको पासवर्ड चाहिँ पछि रिसेट गर्न सक्नुहुन्छ है त। इट अल्सो हेल्प्स अस कनेक्ट पिपल एन्ड प्रोभाइड एन्ड इम्प्रुभ्स एड्स फर यु एन्ड अदर्स अन फेसबुक प्रोडक्ट्स भनेको छ। अब यहाँनिर तपाईहरुले तपाईहरुको यदि नम्बर छ भने तपाईहरुले यहाँनिर नम्बर तपाईहरुले लगाउन सक्नुहुन्छ है त। र अब त्यस पछाडी मैले चाहिँ अब यहाँनिर लगाइनँ किनकि मेरो चाहिँ अलरेडी नै मैले लगाइसकेको छु। अब त्यस पछाडी के भने अब तपाईहरुले चाहिँ यदि तपाईहरुले चाहिँ अब तपाईहरुको फेसबुक चाहिँ कन्ट्याक्ट नम्बरबाट बनाउनु भएको छ भने त्यस अवस्थामा तपाईहरुले इमेल एड्रेसलाई चाहिँ एड गर्न एकदमै जरुरी छ। त्यही भएर अब एड गर्न लागि यहाँनिर देख्न सक्नुहुन्छ इमेल एड्रेसको अप्सन्स, यसमा एकचोटी क्लिक गर्नु होला। इमेल एड्रेसमा तपाईहरुले क्लिक गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ एड एन्ड एडिसनल इमेल एड्रेस, तपाईहरुले यहाँनिर चाहिँ एडिसनल इमेल पनि हाल्न सक्नुहुन्छ। भन्नाले अर्को इमेल एड्रेस तपाईहरुले इमेल जम्मा दुईटा हाल्न सक्नुहुन्छ, एउटा तपाईहरुले आफ्नै इमेल र अर्को चाहिँ अब तपाईहरुको यदि एउटा इमेल बिग्रिहालेमा त्यो अवस्थामा तपाईहरुले एडिसनल इमेल पनि हाल्न सक्नुहुन्छ। र अब यहाँनिर देख्न सक्नुहुन्छ एडिङ अ करेन्ट इमेल टु योर फेसबुक एकाउन्ट क्यान हेल्प यु लग इन एन्ड रिसिभ नोटिफिकेसन एज वेल एज रिसेट योर पासवर्ड इजिली। अब तपाईहरुले यहाँ जुन इमेल एड्रेस हाल्नुहुन्छ त्यो इमेल एड्रेस मार्फत पनि तपाईहरुले चाहिँ आफ्नो फेसबुक पासवर्डलाई चाहिँ तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ र तपाईहरुले अब यदि पासवर्ड बिर्सि हाल्नु भयो भने पनि तपाईहरुले चाहिँ रिसेट गर्न सक्नुहुन्छ यो इमेल एड्रेसबाट। सो तपाईहरुले यहाँ इमेल एड्रेस लगाउनु होला। It also helps us connect people and provide and improve ads for you and other on Facebook products. Only you will see your email on your phone भनेको छ है। अब तपाईहरुले यहाँ एउटा इमेल एड्रेस हाल्नु होला र त्यसपछि अब तपाईहरुले चाहिँ यहाँ सेभ गर्न लागि चाहिँ तपाईहरुले यो इमेललाई एड गर्नको लागि चाहिँ तपाईहरुले यहाँ आफ्नो फेसबुकको पासवर्डलाई लगाउनु पर्ने हुन्छ र यसरी तपाईहरुले चाहिँ इमेललाई एड गर्नु होला है त। यसरी तपाईहरुले इमेल र फोन नम्बरहरुलाई चाहिँ तपाईहरुले आफ्नो फेसबुकमा चाहिँ कन्ट्याक्ट इन्फर्मेसनमा चाहिँ एड गर्न सक्नुहुन्छ। यो एकदमै गर्न जरुरी छ। तपाईहरुले यदि गर्नु भएको छ भने अहिले नै गर्नु होला र यसले चाहिँ तपाईहरुलाई के फाइदा हुन्छ भने तपाईहरुको यदि फोन नम्बर हराइहाल्यो भने पनि तपाईहरुले चाहिँ अब फेसबुकको पासवर्ड बिर्सिहाल्यो भने पनि तपाईहरुले जीमेलको थ्रुबाट तपाईहरुले चाहिँ फेसबुकलाई रिसेट गर्न सक्नुहुन्छ है त। र यति भन्दै आजको लागि भिडियो यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गर्नुहोला र यस्तै नयाँ अपडेटहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला भन्दै see you on the next video।